साथीहरू आजको यो भिडियोमा नेपाली सेनाको सिपाहीदेखि प्रधान सेनापतिसम्म कसरी बढुवा हुन्छ र नेपाल आर्मीमा प्रमोसन हुनका लागि के कति योग्यता र तालिम अवधि पुरा गरेको हुनुपर्छ भन्ने विषय अन्तर्गत आजको यो भिडियोमा बेसिक जानकारी दिनेछौँ सर्वप्रथम हामी बुझौँ नेपाली सेनामा सिपाहीदेखि अगाडि बढुवा हुनका लागि के कति सेवा अवधि चाहिन्छ त तपाईँहरू नेपाली सेनामा रहेर सिपाहीमा जागिर गरेको दुई वर्षपछि पिउट बन्न सक्नुहुन्छ नेपाली सेनामा एकैपटक सानो पोस्टबाट ठुलो पोस्टमा बढुवा सकिँदैन यसै गरी तपाईँहरू प्युट भएको दुई वर्षपछि पछि अमलदार बन्न सक्नुहुन्छ अमलदार बन्नका लागि तपाईँहरूले न्यूनतम चार वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ साथै अमलदारबाट हुद्दामा प्रमोसन हुनका लागि तिन वर्ष आवश्यक हुन्छ भने हुद्दाबाट जमादार हुन दुई वर्ष त्यसै गरी जमादारबाट सुबेदारमा तपाईँहरू दुई वर्षपछि प्रमोसन हुन सक्नुहुन्छ लगभग तपाईँहरू नेपाली सेनाको सिपाहीमा जागिर खाएको एघार वर्षपछि सुबेदार बन्न सक्नुहुन्छ सिपाहीबाट अगाडि बढुवा हुनको लागि तपाईँहरूले तिनवटा बेसिक तालिमहरू पुरा गर रहेको छ युनिट आधार तालिम खमा रहेको छ बिल्लादार क्याडर ग्रेड थ्री तालिम त्यसै गरी तेस्रो नम्बरमा रहेको छ थर्ड क्लास शिक्षा पनि हासिल गरेको हुनुपर्छ र अरू पदहरूको पनि यसै गरी प्रमोसन हुने गर्छ तपाईँहरूले इन सर्भिसमा आइसकेपछि सबै कुरा बुझ्नुहुन्छ त्यसै गरी नेपाली सेनामा बढुवा हुनका लागि चाहिने बेसिक क्वालिफिकेसन यस प्रकार रहेको छ तपाईँहरूले अध्ययन गर्नुहोला अहिलेसम्म मलाई जानकारी भएसम्म नेपाली सेनामा दुई तरिकाबाट बढुवा हुने गर्छ पहिलो रहेको छ ज्येष्ठताका आधारमा हुने प्रमोसन र दोस्रो रहेको छ आन्तरिक मूल्याङ्कन आधारमा हुने प्रमोसन जस्तै ज्येष्ठताका आधारमा गरिने प्रमोसन बढी उमेर समूह भएका सैनिकहरूलाई पहिलो प्राथमिकतामा राख्ने गरिन्छ भने आन्तरिक मूल्याङ्कनबाट प्रमोसन हुनका लागि तपाईँहरूले नेपाली सेनाले तोकेको निश्चित मापदण्ड पुरा गरेको हुनुपर्छ जस्तै तपाईँहरूले तालिममा प्राप्त गरेको ग्रेडले पनि डिफाइन गर्छ र तपाईँहरू सहसेनानीबाट प्रमोसन हुनका लागि छ वर्ष सेवा गर्नुपर्छ सेनानी हुनका लागि दस वर्ष प्रमुख सेनानी हुनका लागि सोह्र वर्ष र महासेनानी हुनका लागि उन्नाइस वर्ष यसरी तपाईँहरू विभिन्न पदमा रहेर सेवा गर्दै जान्छ भयो भने तपाईँहरूको निश्चित समय पुगेपछि तपाईँहरू प्रमोसन हुने अवसर प्राप्त गर्न सक्नुहुन्छ बेसिक गरी नेपाली सेनामा प्रमोसन हुने भनेको नै जेष्ठताको आधारमा र आन्तरिक मूल्याङ्कनको आधारमा हुने गर्छ अन्य कुराले पनि नेपाली सेनामा प्रमोसन हुन्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा भन्नुहोला साथै तपाईँहरूले प्रमोसन हुँदाखेरि गर्नुपर्ने तालिमहरू तपाईँहरू सर्भिसमा आइसकेपछि सम्पूर्ण तालिमहरूको बारेमा डिटेल्समा बुझ्न सक्नुहुन्छ मैले तपाईँहरूलाई नेपाली सेनामा बढुवा हुनका लागि चाहिनु पर्ने सम्पूर्ण रिक्वायरमेन्टहरू डिस्प्लेमा सो गरिदिएको छु प्रत्येकको स्क्रिन सट गरेर राखिदिएको छु आफैले अध्ययन गर्नुहोला अझै पनि तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन भने नेक्स्ट भिडियोमा डिटेल्समा नेपाल आर्मीको प्रमोसनको बारेमा भिडियो चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला त्यसपछि म तपाईँहरूलाई नेपाली सेनामा हुने प्रमोसनका बारेमा फुल डिटेल्समा भिडियो लिएर आउनेछु यदि तपाईँहरू नेपाल आर्मीको इन्टरभ्यूको भिडियो मेडिकल चेकअपको भिडियो र नेपाल आर्मीको ट्रेनिङको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मैले यसभन्दा अगाडि एकदमै धेरै भिडियो बनाएको छु एकपटक चेक आउट गर्नुहोला त्यसै गरी यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरूले भिडियो ला, एक लाइक र ला, एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला जसलाई भिडियोमा यति नै अब हामी भेट्नेछौँ नेक्स्ट यस्तै इन्ट्रेस्टिङ भिडियोमा जय नेपाल